साथीहरु नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2079 साल असारको 22 गते बुधबार 2022 को जुलाई 7 तारिक गोरखापत्र तथा कान्तिपुर दैनिकका लोकसेवासँग सम्बन्धित समसामयिक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाक्रमहरूको संगालो डेली करेन्ट एफेयर्स साथसाथै लेखनसिपका लागि महत्त्वपूर्ण मानिने सम्पादकीय तथा लेख समेटिएको यस भिडियोमा यहाँलाई पुनः स्वागत गर्न चाहौं। यस किसिमको भिडियोले हरेक दिनको डेली करेन्ट एफेयर्स अपडेट गरिरहेका छौं। यो भिडियोले पक्कै पनि यहाँको लोकसेवा तयारीमा टेवा पुगिरहेको छ भन्ने हामीले विश्वास लिएका छौं। यदि तपाई हरेक दिनको अपडेट लिन चाहनुहुन्छ भने हाम्रो च्यानलको प्लेलिस्ट गोरखापुरमा गएर हेर्न सक्नुहुनेछ। माथिको आई बटन वा तलको डिस्क्रिप्सन बक्समा पनि यसको लिंक राखेका छौं। त्यहाँ हरेक दिनका कान्तिपुर तथा गोरखापत्रमा छापिएका महत्त्वपूर्ण मानिने समाचार, लेख, त्यस्तै गरेर सम्पादकीयहरू समीक्षा गरेका छौं। गएर एकचोटी हेर्नुभयो भने पक्कै पनि यहाँलाई टेवा पुग्नेछ लोकसेवा तयारीको लागि भन्ने हाम्रो पुनः विश्वास रहेको छ। आज खास गरी हामी तीनवटा समाचार अनि दुईवटा लेख लिएर जुटेका छौं। तीनवटा समाचारमा नागरिकता विधेयक नयाँ ल्याइने भन्ने, त्यस्तै अर्को न्यूज छ स्वदेशी उत्पादन प्रवर्धन केन्द्रित मौद्रिक नीति ल्याइने, मौद्रिक नीति आउन थालेको खबर हो यो। त्यस्तै बुढीगंगामा बिहीबार पुनः मतदान हुने भनेको यो स्थानीय तहको निर्वाचन। बुढीगंगा एक ठाउँ मात्रै, बाजुराको एक ठाउँ मात्रै यो निर्वाचन रोकिएको थियो। अरु 752 पालिकाहरूमा सम्पन्न भइसकेको हामीलाई खबर थाहा छँदैछ। त्यस्तै दुईवटा लेख रहेको छ। एउटा गोपीनाथ मैनालीले लेख्नु भएको उत्तराधिकारी योजनाबाट सुशासन भन्ने, त्यस्तै अर्को टीकाराम आचार्यले लेख्नु भएको विकास निर्माणमा सार्वजनिक प्रशासन भन्ने, यी दुईवटा लेख पनि आज समावेश गर्नेछौं। सुरु गरौं सबैभन्दा पहिलो समाचारबाट। नागरिकता विधेयक नयाँ ल्याइने भन्ने, सरकारले 4 वर्षदेखि संसदमा विचाराधीन नागरिकता विधेयक फिर्ता लिने निर्णय गरेको छ। मंगलबारको मन्त्री परिषद बैठकले विचाराधीन विधेयक फिर्ता लिएर नयाँ विधेयक संसदमा लैजाने निर्णय गरेको हो। उक्त विधेयक संघीय संसदमा 2075 को साउन 22 गते दर्ता भएको थियो। 2077 असारमा समितिको प्रतिवेदन सहित प्रतिनिधि सभामा पेश भएको थियो। वैवाहिक अंगीकृत नागरिकता लगायतका विवादमा दलीय सहमति नभएपछि पारितको प्रक्रिया भने अघि बढेको थिएन। राज्य व्यवस्थाले नै करिब 2 वर्ष दफादार छलफलका क्रममा बिताएको थियो। कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले विधेयक फिर्ताको निर्णय भएको बताउनुभयो। कोइरालाले भन्नुभयो, नागरिकता जस्तो सवालमा दलहरू विभाजित हुनु हुँदैन, यसकारण सर्वपक्षीय सहमतिका लागि विचाराधीन विधेयक फिर्ताको निर्णय भएको हो। विधेयक फिर्तासँगै नयाँ विधेयक तत्काल संसदमा दर्ता हुनेछ। सरकारले बुधबारको प्रतिनिधि सभाबाट विधेयक फिर्ताको तयारी समेत गरेको छ। समितिको प्रतिवेदन सदनमा पेश भइसकेको अवस्थामा फिर्ताको अनुमति सदनले नै दिनुपर्छ। फिर्ता लिने प्रस्ताव सदनमा निर्णयार्थ पेश समेत हुनेछ। विधेयक फिर्तापछि बुधबार नै नयाँ विधेयक संसदमा दर्ताको तयारीमा रहेको सरकारका मन्त्री कोइरालाले बताउनुभयो। उहाँका अनुसार विवादित विषय नयाँ विधेयकमा समावेश हुने छैनन्। संविधान अनुकूल बनाउने र नागरिकताका विषयमा यसअघि राज्य व्यवस्था तथा सुशासन समितिले सहमतिमा अघि बढाएका विषयलाई विधेयकमा समावेश गरिनेछ। संविधानले व्यवस्था गरेको जन्मसिद्धका सन्तानलाई वंशजको नागरिकता, गैर आवासीय नेपालीलाई आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार सहितको नागरिकता दिने लगायतका विषयमा यसअघि सहमति भइसकेको छ भनेर यो खबरसँगै हामी यहाँनिर केही बुझौं। नागरिकता ऐन 2063 बमोजिम 5 प्रकारले 5 तरिकाले नागरिकता दिन सकिने भनेको छ। वंशजको नाताले नेपाली नागरिकता प्राप्त हुन सक्छ भनेको छ। त्यस्तै जन्मको आधारमा नेपाली नागरिकता प्राप्त हुन सक्छ भनेको छ। त्यस्तै अंगीकृत नेपाली नागरिकता प्राप्त हुन सक्छ भनेको छ। त्यस्तै सम्मानार्थ नेपाली नागरिकता प्राप्त हुन सक्छ भनेको छ भने क्षेत्र गाविदा नागरिकता प्राप्त हुन सक्छ भन्ने कुरा यो ऐनले गरेको छ। 2063 को ऐनले यसमा वंशजको नाताले नेपाली नागरिकता प्राप्त गर्न कुनै पनि व्यक्तिको जन्म हुँदा निजका बुबा वा आमा नेपालको नागरिक रहेछ भने त्यस्तो व्यक्तिले वंशजको नाताले नेपालको नागरिकता पाउन सक्छ भनेको छ। जन्मेको आधारमा नेपाली नागरिकता भनेको सम्वत 2046 साल चैत्र मसान्तसम्म नेपाल शहरभित्र जन्म भई नेपालमा स्थायी रूपले बसोबास गर्दै आएको व्यक्ति जन्मको आधारमा नेपालको नागरिक हुनेछ भन्ने कुरा यसमा छ भने अंगीकृत नेपाली नागरिकता भनेको नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध भएकी विदेशी महिलाले नेपालको नागरिकता प्राप्त गर्न चाहेमा तोकिएको अधिकारी समक्ष तोकिएको ढाँचामा निवेदन दिनुपर्छ। त्यसरी निवेदन दिँदा
नेपाली नागरिकसँग भएको वैवाहिक सम्बन्धको र आफूले विदेशी नागरिकता त्याग्ने कारबाही चलाएको निस्सा समेत साथै पेश गर्नुपर्नेछ भन्ने कुराहरू यहाँनिर रहन्छ। त्यस्तै गरी सम्मानार्थ नेपाली नागरिकता भनेको नेपाल सरकारले अन्तर्राष्ट्रिय ख्याति प्राप्त व्यक्तिलाई सम्मानार्थ नेपालको नागरिकता प्रदान गर्न सक्नेछ भनेको छ भने क्षेत्र गाविदा नागरिकता भनेको नेपालभित्र गाविने गरी कुनै क्षेत्र प्राप्त भएमा त्यस क्षेत्रभित्रको व्यक्ति यस ऐनको अधीनमा रही नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकिए बमोजिम सोही सूचनामा तोकिएको मितिदेखि नेपालको नागरिक मानिनेछ भन्ने कुरा यहाँनिर बुझ्यौँ। त्यस्तै अर्को न्युज हेरौँ, स्वदेशी उत्पादन प्रवर्धन केन्द्रित मौद्रिक नीति ल्याइने भन्ने आगामी आर्थिक वर्ष 2079-80 को बजेटले तय गरेको उत्पादनशील अर्थतन्त्रका लागि स्वदेशी उत्पादन प्रवर्धनको मूल उद्देश्यलाई नेपाल राष्ट्र बैंकले बनाउँदै गरेको मौद्रिक नीति पनि पछ्याउने देखिएको छ। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीका भनाइ अनुसार राष्ट्रिय पुँजी स्रोतको परिचालन, राष्ट्रिय अर्थतन्त्रको उत्पादनशीलता बढाउनमा मौद्रिक नीति केन्द्रित हुनेछ। नेपाल व्यवस्थापन संघले मंगलबार राजधानीमा गरेको मौद्रिक नीतिबारे सरकारवाला बीचको अन्तर्क्रिया अधिकारीले देशभित्र रहेको पुँजी स्रोतलाई आवश्यकता र प्राथमिकताका आधारमा परिचालन गर्नुपर्ने बताउनु भएको हो। विभिन्न वर्गका वित्तीय संस्थासँग समग्रमा 55 खर्ब पुँजी रहेको र त्यसलाई सही ढंगले परिचालन गर्ने हो भने स्वदेशमै उत्पादन प्रवर्धन गर्न सकिने र त्यसका लागि निजी क्षेत्रले पनि सो पुँजी परिचालनमा लाग्नुपर्ने उहाँको भनाइ थियो। नेपालको वित्तीय क्षेत्रको यो क्षमता कुल ग्राहस्थ उत्पादन भन्दा बढी हुनु बलियो पक्ष हो। उहाँले भन्नुभयो, यो क्षमतालाई सही रूपले परिचालन गर्न निजी क्षेत्रको सो पुँजी लगानीलाई पनि फैलाउन सक्नुपर्दछ। वर्तमान अर्थतन्त्रको अवस्था सहज नभएको भन्दै विगतमा जस्तो सहज र सहुलियतपूर्ण नीति नहुने प्रष्ट संकेत उहाँको थियो। अधिकारीले अनुत्पादक क्षेत्रको लगानी नियन्त्रण गर्न, त्यस्तो ऋणमा ब्याजदर धेरै पर्न सक्ने र कृषि उत्पादन प्रवर्धन हुने र साना मझौला उद्योग जस्तालाई भने फरक किसिमको ब्याज संरचना तय हुन सक्ने उहाँको भनाइ थियो। केही सहनु पर्ने र सम्झौता गर्ने बेला छ उहाँले भन्नुभयो। केही समूहलाई ब्याज बेसी पर्ला तयार हुनुपर्दछ भन्ने कुरा उहाँले बताउनु भएको थियो। यो खास गरी मौद्रिक नीति राष्ट्र बैंकले ल्याउँदै गरेको त्यसको बारेमा न्युज थियो। यहाँनिर हामीले अब मौद्रिक नीति सँगसँगै वित्तीय नीति भनेको के हो, यसको सामान्य फरक हेरौँ। मौद्रिक नीति चाहिँ कसले जारी गर्छ, कसरी सुरु हुन्छ भन्ने कुराहरू यहाँनिर हुन्छ। मुद्राको परिमाण थप घट गर्ने केन्द्रीय बैंकले जारी गर्छ यो मौद्रिक नीति चाहिँ। वित्तीय नीति चाहिँ अर्थव्यवस्थालाई सही दिशामा हिँडाउन सरकारले अपनाउने नीति हो। त्यस्तै मौद्रिक नीतिको वर्तमान स्वरूप 1920 को दशकमा सुरु भयो भने वित्तीय नीतिको 1930 को दशकमा उत्पत्ति भएको मानिन्छ। त्यस्तै मौद्रिक नीति मौद्रिक सिद्धान्त तथा वित्तीय नीतिबाट प्रभावित हुन्छ भने वित्तीय नीति यो राजनीतिक घोषणा तथा राजनीतिक प्रभावबाट ज्यादा प्रभावित हुन्छ। त्यस्तै मौद्रिक नीति भनेको वित्तीय नीति जारी भएपछि त्यसलाई सघाउन आर्थिक नीति जारी हुने चीज नै हो भने वित्तीय नीति भनेको नयाँ आर्थिक वर्ष प्रारम्भ हुनु अघि नै जारी हुन्छ। जस्तै वित्तीय नीति जारी भइसकेको छ अहिले नेपालको भने 79-80 को लागि बजेट हो भने त्यस्तै मौद्रिक नीति चाहिँ जारी हुने क्रममा छ। तुलनात्मक रूपमा सानो हुने मुद्रा तथा बैंकिङ क्षेत्रलाई विशेष समेट्ने गर्छ मौद्रिक नीतिले भने वित्तीय नीति व्यापक हुन्छ। त्यस्तै मौद्रिक तथा वित्तीय स्थायित्वलाई महत्त्व दिन्छ मौद्रिक नीतिले भने वित्तीय नीतिले समष्टिगत आर्थिक स्थायित्व र आर्थिक वृद्धिलाई बढी जोड दिने गर्छ। खास गरी यो मौद्रिक नीति र वित्तीय नीतिको बारेमा जानकारी लिन चाहनुहुन्छ भने हाम्रो च्यानलको भिडियो मौद्रिक नीति र वित्तीय नीतिमा गएर हेर्न सक्नुहुन्छ। माथिको आई बटन वा तलको डिस्क्रिप्सन बक्समा पनि यो रहेको छ। यसमा सेक्सन अफिसर फोर्थ पेपर भन्ने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। त्यहाँ धेरै सेक्सन अफिसरका फोर्थ पेपरसँग रिलेटेड कन्टेन्टहरू रहेका छन्। अब यसै गरी अर्को न्युज हेरौँ। बुढीगंगामा बिहीबार पुनः मतदान भन्ने बाजुराको बुढीगंगा नगरपालिकामा बिहीबार स्थानीय तहको पुनः मतदान हुँदैछ। कडा सुरक्षा व्यवस्थापनमा देखेका आम मतदाताहरूले यति बेला आफूले चाहेको उम्मेदवारलाई स्वतन्त्र रूपमा मतदान गर्न पाउने विश्वासमा छन्। पुनः मतदानका लागि पालिकाभर 1000 बढी सुरक्षाकर्मी परिचालित भएका छन्। पालिकाका 10 वटै मतदान स्थलमा सेनासहित 4 वटै सुरक्षा निकायका करिब 100 को हाराहारीको दरले सुरक्षाकर्मी परिचालन गरिएको छ। मंगलबारदेखि संयुक्त सुरक्षा टोलीले मतदान स्थल वरिपरिका गाउँमा सुरक्षा गस्ती समेत सुरु गरेका छन्। मतदाताहरूले निर्भीक रूपमा मतदान गर्न पाउने वातावरण बनाउने भन्दै सुरक्षा निकायले सुरक्षा व्यवस्थापनमा विशेष ध्यान दिएको देखिएको छ। नेपाली सेना सहित 4 वटै सुरक्षा निकायका सुरक्षाकर्मी सम्बन्धित मतदान स्थलमा पुगिसकेका छन्। बाजुराका प्रमुख जिल्ला अधिकारी प्रकाश चन्द्र अधिकारीले भने भन्ने न्युज। यो सँगसँगै यहाँनिर हेरौँ यसपालि भनेको 2079 को अस्ति भएको वैशाख
को 30 गते भएको स्थानीय तहको निर्वाचन र 2074 मा भएको निर्वाचनको केही कम्पेरिजन हेर्दा नेकपा एमालेले 2074 मा 294 स्थानमा जित हासिल गरेको थियो। यो खास गरी अध्यक्ष र मेयर पदमा हो भने 2079 मा 205 स्थानमा त्यो भनेको 89 स्थान गुमाएको छ। त्यस्तै नेपाली कांग्रेसले 266 पाएको थियो अघिल्लो निर्वाचनमा भने यसपालिको निर्वाचनमा 329 सिट हात पारेको छ। 63 वटा पालिकामा थप विजय हासिल गरेको छ। त्यस्तै नेकपा माओवादीले 106 स्थान जितेकोमा 121 भनेको 15 सिट बढी ल्याएको छ। त्यस्तै संघीय समाजवादी फोरम भनेको उपेन्द्र यादव र बाबुराम भट्टराईको उसबेला चाहिँ 34 वटा सिट मात्र जितिएको थियो भने अहिले चाहिँ 79 मा यसको नाम परिवर्तन भएर जनता समाजवादी पार्टी भएको छ। 30 वटा सिट जितेको छ, 4 वटा गुमाएको छ। त्यस्तै राष्ट्रिय जनता पार्टी महन्त ठाकुरको यो 25 सिट ल्याएको थियो भने अहिले लोकतान्त्रिक समाजवादी पार्टी बनेको छ, 16 सिट मात्र ल्याएको छ, 9 स्थानमा गुमाएको छ। त्यस्तै नेपाल लोकतान्त्रिक फोरम विजय कुमार गच्छेदारको 9 सिट ल्याएको थियो, हाल कांग्रेसमै विलिन भएको छ, मिसिएको छ। अन्य चाहिँ 19 स्थानमा जितेका थिए 74 मा भने अहिले 31 वटा स्थानमा जितेका छन्। अनि नेकपा एकीकृत समाजवादी पार्टी चाहिँ 74 सालमा यो पार्टी नै गठन भएको थिएन। नेकपा एमाले फुटिसकेपछि अहिले चाहिँ 20 स्थानमा जितेको छ। अब यसपछि अर्को न्यूज भन्दा पनि अब हामी लेखमा गयौं। आजको पहिलो लेख छ गोपीनाथ मैनालीले लेख्नु भएको उत्तराधिकारी योजनाबाट सुशासन भन्ने निजामती सेवा ऐन 2049 को दोस्रो संशोधन 2062 बाट ऐन को दफा 15(4) मा निजामती सेवाको विशिष्ट श्रेणीका कर्मचारी र केन्द्रीय निकायका विभागीय प्रमुख पदमा उत्तराधिकारी योजना तथा बर बुझारतका गर्नका लागि 15 दिनका लागि विशेष पद स्वत सिर्जना गरी अवकाश हुनु अघि नै पदस्थापन गर्ने नीतिगत व्यवस्था गरिएको छ। यस प्रकारको व्यवस्थाबाट खास पदका लागि सीमित रूपमा भए पनि उत्तराधिकारी योजना लागू गर्ने सिद्धान्तलाई स्वीकार गरेको देखिन्छ। ऐनमा यस प्रकारको प्रावधान राख्नुका खास कारणहरू थिए प्रमुख तह संस्थाहरूका नीति निर्णय र कानुन निर्माणका लागि चाहिने संस्थागत सम्झना कमजोर हुँदै गएकाले त्यसलाई संरक्षण एवं हस्तान्तरणका लागि उत्तराधिकारी योजना जरुरी महसुस गरिएको थियो। त्यस्तै खास पदका लागि आवश्यक क्षमता विकास गर्न सिप हस्तान्तरण पनि आवश्यक थियो, किनकि प्रशासन मौजुदा कार्य संस्कृतिमा रमाउँछ तर कतिपय व्यवस्थापनका काममा नयाँ सिप चाहिन्छ। भएको सिपको परिष्कार रूप आवश्यक हुन्छ। कार्यकारी तहका कर्मचारीलाई त्यत्तिकै जिम्मेवारी पुर्याउनुको साटो खास कार्य अवस्थाको जानकारी दिलाउन पनि उत्तराधिकारी योजना चाहिएको थियो। संगठनमा निर्माण भएको ज्ञान सिप र अनुभव संरक्षण तथा हस्तान्तरण गरेर नै उच्च तहको नेतृत्व विकास गर्न सकिन्छ। नेपालमा प्रशासनिक नेतृत्व विकासको पक्ष ओझेलमा छ। संगठनभित्र कार्य प्रोत्साहन र अग्रसरता विकासतर्फ प्रभावकारिता विस्तार गर्न पनि यसले केही हदसम्म सहयोग पुर्याउँछ भन्ने सोचिएको थियो। यसले सार्वजनिक प्रशासनमा आउने जटिलताको सम्बन्धका लागि व्यावहारिक ज्ञान र कौशल विकास गर्ने अपेक्षा थियो। प्रणालीको नीति क्षमता बढाउन व्यावसायिक उच्च नेतृत्व वर्गमा व्यावसायिक सञ्जालीकरण र न्युजिल्यान्ड जस्ता मुलुकहरूको अनुभवलाई पनि सन्दर्भमा राखिएको थियो ताकि निजामती सेवाबाट सम्पादन गरिने काममा व्यावसायिक सदाचारको समग्र स्तर बढाउन सकियोस्। उत्तराधिकारी योजनालाई विभिन्न स्वरूप र विधिमा अपनाउन सकिन्छ। नेपालको निजामती सेवाले कार्यकारी तहमा लागू गर्ने भनिए पनि यसलाई विस्तृत रूपमा अभ्यासमा ल्याउनु पर्दछ। समस्या कार्यकारी तह मात्र होइन, कार्य सञ्चालन तहमा पनि छ। यसलाई व्यवस्थित रूपमा उपयोग गर्न यसका पूर्वाधारहरू विकास गर्नुपर्दछ। व्यक्तिको सिकाइ, लेखा, लर्निङ एकाउन्ट, तालिमको विवरण, सिपको प्रोफाइल जस्ता विवरणहरू अद्यावधिक गर्नु पहिलो पूर्वशर्त हो, जसको आधारमा रहेर नै मानव साधन व्यवस्थापन प्रणाली र मानव साधन लेखा प्रणाली व्यवस्थित गर्न सकिन्छ। व्यक्तिको ज्ञान, सिप तथा अनुभवले समग्र अभिलेखबाट उसको चाहना र क्षमताको आकलन गरी सिपको अभाव पत्ता लगाउनु पर्दछ। पद वर्गीकरण योजना लागू गरिनु पर्दछ। यसले पदलाई कार्यमूलक बनाउनुका साथै पदले गर्नुपर्ने कार्य विवरण, कार्यक्षेत्र र कार्यमान आदिमा स्पष्ट जानकारी दिन्छ। साथै कर्मचारी मूल्याङ्कन प्रणाली व्यवस्थित गर्न नेतृत्व मूल्याङ्कन केन्द्रको व्यवस्था पनि आवश्यक हुन सक्छ। उच्च व्यवस्थापन
तहमा सचिव महानिर्देशकमा छनौट हुनका लागि खास प्रकारको आधार सूचकको व्यवस्थामा स्थापना गर्नुपर्दछ। वृत्ति योजना र विकासमा सुनिश्चितता त्यत्तिकै जरुरी छ। वृत्ति विकासको अनुमान योग्यताले संगठन र व्यक्तिबीच अनुमान योग्य सम्बन्ध बस्दछ। नेपालमा उत्तराधिकारी योजनाका लागि ऐनले सामान्य मार्गदर्शन मात्र गरेको छ, तर यसलाई कार्यान्वयनमा ल्याइएकै छैन। नीति मार्गदर्शन मात्र प्रणाली बनाउनमा पर्याप्त हुँदो रहेनछ भन्ने यसले देखाएको छ। प्रशासकीय कार्यप्रणालीको दृढ इच्छा शक्ति र कार्य संस्कृति पनि सोही अनुकूल चाहिन्छ। कर्मचारीको नियुक्ति हुने बित्तिकै नतिजामूलक कार्य विवरण दिन कानुनले निर्दिष्ट गरेको छ, जसलाई व्यवस्थापनले निकै हलुका रूपमा लिएको छ। पदस्थापन गर्न चाहना, अनुभव, आवश्यक दक्षता तथा योग्यतालाई आधार मान्ने परिपाटी छैन। भनेको स्थानमा पदस्थापना हुन कर्मचारीले आफ्नो सबै शक्ति प्रयोग गर्ने प्रवृत्ति छ। पद वर्गीकरण योजना लागू गर्ने नीतिगत व्यवस्थापन कार्यान्वयनमा आएको छैन। ऐनको दफा 18 चले राजपत्राङ्कित प्रथम श्रेणीभन्दा माथि गरेको नेतृत्व मूल्याङ्कनको व्यवस्था सचिव नियुक्ति अघि वरिष्ठ कार्यकारी तालिम दिने काम बाहेक अरू आयाममा लागू गरिएको छैन। विभिन्न भौगोलिक क्षेत्र र जनजीवनको अनुभव र दक्षता दिने अभिप्रायले सरुवा व्यवस्थापन गर्नुपर्नेमा यो तदर्थ छ र जहिले पनि गरे हुने विषय बनेको छ। बढुवाका आधारमा नेतृत्व, सिप, निर्णय क्षमता र कार्य सम्पादन जस्ता व्यवस्थापकीय गुणलाई समेटिएको छ, तर अभ्यासमा यी पक्षहरू पनि मनोगत आग्रहमा छन्। निकै महत्त्व साथ 2 दशक अघि सञ्चालनमा ल्याइएको शासकीय सुधार कार्यक्रमले सुधारको आन्तरिक क्षमता विकास गर्ने कार्यसूचीलाई प्राथमिकतामा राख्न दिएको सुझाव सरकारले हेरेको छैन। राजनीतिक चाहनामा कर्मचारीलाई जसरी उपयोग गरे पनि हुन्छ भन्ने छ, यसलाई व्यावसायिक रूपमा उपयोग गर्ने दृष्टिकोण विकास भएको छैन। उच्च पदस्थ कर्मचारीहरू एकैसाथ बारम्बार परिवर्तन भइरहँदा प्रशासनको स्थायी संयन्त्र बन्न सकेको छैन। यसले संस्थाका आनीबानी, कार्यप्रणाली र विषयबोधलाई छिन्नभिन्न बनाएको छ। कार्य सम्पादन व्यवस्थापन सुधार गर्न सचिव र मन्त्रीहरूबीच वार्षिक रूपमा कार्य सम्पादन सम्झौता गर्ने परिपाटी बसाएपछि एकै वर्ष एकै सचिवले 3 स्थानमा काम गर्नु पर्यो। परिणाम त सरकारका घोषणा र कार्य व्यवहारमा एकै होइन रहेछ भन्ने सन्देश गयो। राजनीतिक कार्यकारीहरू कर्मचारीलाई जसरी पनि उपयोग गर्न हुन्छ भन्ने सतही सोचमा पुगे भने प्रशासनिक नेतृत्वबाट शिष्टता साथ प्रतिकार गर्ने, व्यावसायिक सुझाव दिने, कानुनका प्रावधान देखाउने सम्मका काम पनि भएनन्। यसले मनोवैज्ञानिक रूपमा नै प्रशासन र राजनीतिलाई अलग्याउँदै लगेको छ, जुन प्रणाली विकासका लागि कति पनि राम्रो होइन। सार्वजनिक प्रशासनको हीन मनोबल रहनु, संस्थात्मक क्षमता कमजोर रहनु वा व्यावसायिक आदर्शमा बस्न नदिनु भनेको शासन प्रणालीको स्तर नै कमजोर हुनु हो। यस अवस्थामा उसका निर्णय, नीति र वार्ता पनि स्वतः कमजोर हुन पुग्दछन्। यसर्थ उत्तराधिकारी योजनालाई एकाङ्की आयामबाट मात्र हेर्नु भन्नु न यो काम प्रशासकीय वृत्तिमा मात्र सीमित गरिनुहुन्छ। त्यसैले प्रणालीभित्र र बाहिरका सबै जिम्मेवारको यसप्रति प्रत्यक्ष परोक्ष भूमिका रहनुपर्दछ। पहिलो काम संसदीय समिति, सार्वजनिक बौद्धिक र नागरिक समाजले प्रणाली विकासका लागि पहरेदारी गर्नुपर्दछ। दोस्रो काम भने प्रशासकीय नेतृत्वको हो। कानुन निर्माणका समयमा यसलाई महत्त्वका साथ राख्ने र औचित्य पुष्टि गर्ने भूमिकामा उच्च पदस्थ कर्मचारीहरू पनि रहन्छन्। ऐनको यो प्रावधान राखेपछि सचिव महानिर्देशकहरूले आफू मातहत सरुवा गर्दा निश्चित आधारमा गर्ने प्रतिबद्धता चाहिन्छ, जसका आधारमा सचिव महानिर्देशकको सरुवामा उत्तराधिकारी योजना अपनाउन राजनीतिक कार्यकारीलाई दबाव पर्दछ र यसले प्रणालीको रूप लिन सक्दछ। उत्तराधिकारी योजना कानुनी प्रावधान मात्र होइन, त्यसलाई अपनाउने कार्ययोजना पनि चाहिन्छ। अहिले संघीय निजामती सेवा ऐन तर्जुमाको सन्दर्भमा पनि रहेकाले उत्तराधिकारी योजनालाई नेतृत्व विकास, सिप हस्तान्तरण, संस्थागत सम्झना संरक्षण, कार्य सम्पादन प्रति उपलब्धि व्यवस्थापन, अनुमान योग्यता र प्रशासनिक अनुकूलता बढाउने उद्देश्यमा केन्द्रित हुनुपर्दछ, जसको अहिले अभाव छ। किनकि निजामती सेवा ऐनलाई केवल संरचनात्मक पक्षमा मात्र हेरेर पुग्दैन। व्यक्तिको दक्षता, क्षमता र मूल्यबोध गर्ने संस्थालाई कस्तो मानिस चाहिएको छ, त्यसको सम्भाव्यता आन्तरिक रूपमा संस्थाभित्र नभएमा विकल्पहरू कसरी खोज्ने भन्ने काम पनि गर्नुपर्दछ। उत्तराधिकारी योजना सबै पदमा एकैचोटि लागू गर्न सकिने सम्भावना नभएमा कुन कुन पदमा लागू गर्ने हो सो पहिचान गर्ने, त्यसका आधारमा र विधिहरू स्थापना गर्ने र व्यक्तिहरूलाई पहिचान गर्ने कार्ययोजना चाहिन्छ। सचिवलाई कम्तीमा 1 आर्थिक वर्ष र विभागीय प्रमुख महानिर्देशकलाई
कम्तीमा 2 आर्थिक वर्ष सरुवा नगर्ने विधि नभई हुँदैन। यी सबै कुराको निर्दिष्टताका लागि विस्तृत कार्यविधि वा निर्देशिका जारी गरिनुपर्दछ, जसले प्रत्येक पदको कार्यविवरण तयार गर्ने, प्रतिभावान उम्मेदवारलाई छनौटलाई सहयोग, पदस्थापनका विधि, तालिम र सिप विकास, कार्य सम्पादन व्यवस्थापन, वृत्ति मार्ग पहिचान, उत्तराधिकारी चयन जस्ता पक्षलाई व्यवस्थापन गर्न सघाउ पुर्याउँछ। मुख्य सचिवले नियमित अनुगमन र लोकसेवा आयोगबाट निगरानी एवं मार्गनिर्देशन गर्ने, व्यवस्थापन, परीक्षण र सुशासन सम्बन्धी वार्षिक प्रतिवेदनमा यसलाई समावेश गर्ने र प्रत्येक 5 वर्षमा उत्तराधिकारी योजना पुनरावलोकन गर्ने प्रणाली बसाउन आवश्यक छ। नेपाल जस्तो प्रशासनिक अस्थिरता भएको मुलुकमा शासकीय सबलता र सुशासनका लागि यसले योगदान दिन सक्छ, तर यसलाई अपनाउन कानुनी व्यवस्था मात्र पर्याप्त छैन। राजनीतिक तथा प्रशासनिक तहबाट दृढ इच्छाशक्ति सहितको समान बुझाइ चाहिन्छ भन्ने यो लेख यही सकिन्छ। र आजको दोस्रो लेख हेर्दैछौँ। टीकाराम आचार्यले लेख्नु भएको विकास निर्माणमा सार्वजनिक प्रशासन भन्ने। सामान्यतया उन्नति, प्रगति एवं सकारात्मक परिवर्तनलाई विकास भनिन्छ। विकास भन्ने कुरा पुँजी र प्रवृत्तिको यान्त्रिक कुरा मात्र नभई वाञ्छित लक्ष्य प्राप्तिका लागि जनतालाई सङ्गठित र परिचालित गर्ने राजनैतिक, आर्थिक एवं सामाजिक प्रक्रिया पनि हो। साथै उपलब्ध आर्थिक, भौतिक, मानवीय एवं प्राकृतिक स्रोत साधनको कुशल एवं प्रभावकारी परिचालन मार्फत आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक, भौतिक, मानवीय एवं पर्यावरणीय लगायतका पक्षमा भएको सकारात्मक वृद्धिका साथसाथै गुणात्मक, जनमुखी एवं नतिजामुखी परिवर्तन नै विकास हो। विकास बहुआयामिक, बहुपक्षीय, बहुउद्देश्य मुलुक अवधारणा हो। मुलुकमा व्याप्त रहेको गरिबी, असमानता, बेरोजगारी, अभाव र सङ्कट जस्ता समस्याले अन्त्य गरी मानवीय जीवनयापनमा आउने सकारात्मक तथा गुणात्मक परिवर्तनद्वारा नागरिकहरूको दैनिक जीवनयापनमा देखिने खुसीको अवस्था नै विकास हो। विकास अन्त्यहीन विषय नभएकोले यो निरन्तर चलिरहने प्रक्रिया हो। समग्र विश्व ब्रह्माण्ड नै विकासको उपज हो भने मानवीय अस्तित्वको विकाससँगै विकास सुरु भएको मान्न सकिन्छ। आधुनिक विकासको अवधारणा भने सङ्गठित समाज र राज्यको उत्पत्तिसँगै भएको हो। शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार, विज्ञान, प्रविधि, उद्योग, व्यापार, पर्यटन तथा कृषि एवं मानव संसाधन आदि विकासका आधारभूत पक्षहरू हुन्। विकासले समाजको कल्याण अभिवृद्धि गर्दै वर्तमानको अवस्थाबाट दीर्घकालसम्मको दृष्टिपथको मार्गचित्र प्रस्तुत गर्दछ। परम्परागत अवधारणा अनुसार विकासलाई भौतिक विकासको रूपमा मात्र हेरिने गरिन्थ्यो। समयक्रमको विकाससँगै आर्थिक विकास, सामाजिक सांस्कृतिक पक्षको रूपान्तरण, भू-राजनीतिक पक्षमा आएको सकारात्मक परिवर्तन, प्राविधिकको विकास आदिद्वारा मानवीय जीवनमा आएको गुणात्मक एवं परिणामात्मक परिवर्तन नै विकास हो भन्ने गरिन्छ। त्यस्तै सन् 1688 मा बेलायतमा भएको गौरवमय क्रान्ति र बेलायतमै भएको 18औं शताब्दीदेखि 19औं शताब्दीको मध्यसम्म भएको औद्योगिक क्रान्ति पश्चात विकासले नयाँ बाटो अवलम्बन गर्यो। साथै दोस्रो विश्वयुद्धको अन्त्यपछि विश्वका औद्योगिक एवं विकसित राष्ट्रहरूले साझेदारी, समन्वय र सहकारी जस्ता नीतिहरू अवलम्बन गर्दै विकासलाई अगाडि बढाउँदै आएको पाइन्छ। विकासमा आधुनिक लहरहरूसँगै नागरिक चेतनामा भएको वृद्धि, मानवीय आवश्यकतामा आएको परिवर्तन, विश्वव्यापीकरण, प्रविधिमा भएको तीव्र विकास आदिले विकासको अवधारणालाई व्यापक एवं एकीकृत बनाएको छ। वर्तमानमा सहस्राब्दी विकास लक्ष्य, दिगो विकास लक्ष्य, विद्युतीय शासन, नयाँ सार्वजनिक व्यवस्थापन, नयाँ सार्वजनिक सेवा तथा नयाँ सार्वजनिक शासन जस्ता शासनका नवीन अवधारणा तथा सुशासन लगायतका गुणात्मक पक्षहरूले विकासलाई विश्वव्यापी रूपमा एकीकृत तथा आत्मनिर्भर बनाएको छ। विकास भनेको साबिकको अवस्थाबाट माथिल्लो पूर्ण वा परिपक्व अवस्थामा पुर्याउन हासिल भएको वृद्धि बुझिन्छ। विकासलाई विभिन्न आयामका दृष्टिकोणबाट परिभाषित गरिएको पाइन्छ। अर्थशास्त्रले कुल गृहस्थ उत्पादन र प्रतिव्यक्ति आयमा हुने वृद्धि, समाजशास्त्रले सामाजिक संरचना र प्रक्रियामा हुने सुधार, सार्वजनिक प्रशासनले आर्थिक तथा सामाजिक संरचनामा भएको प्रगति, राजनीतिशास्त्रले लोकतान्त्रिक पद्धतिको विकास र नागरिक अधिकारको प्रत्याभूति जस्ता विकासका अवधारणाहरू अघि सारेको पाइन्छ। यसको विकासक्रम सन् 1776
खुल्ला अर्थतन्त्र एडम स्मिथले 1867 वर्ग सङ्घर्ष कार्ल मार्क्सले सन् 1930 सरकारको हस्तक्षेपको आवश्यकता जेएम किन्सले विकास गरेको पाइन्छ। तर 20औं शताब्दीको उत्तरार्धदेखि विकास भनेको आर्थिक प्रगति मात्र होइन, समग्रमा गरिबी, असमानता र बेरोजगारीको अन्त्य गर्नु पनि विकास हो भन्न थालियो। सन् 1960 को दशकपछि तेस्रो विश्वका राष्ट्रहरूले आर्थिक वृद्धिका लक्ष्यहरू हासिल गरेर पनि आम जनताको जीवनस्तरमा अपेक्षाकृत सुधार हुन नसकेकाले विकासको अवधारणामा पुनर्विचार गर्न सुरु गरेको पाइन्छ। यसपछि विकासको अवधारणामा आर्थिक सूचकसँगै सामाजिक सूचकहरूको पनि समावेश गरियो। यसरी विकास हुन कुल ग्राहस्थ उत्पादन र प्रति व्यक्ति आयमा वृद्धि भएर मात्र पुग्दैन, साक्षरता, स्वास्थ्य स्थिति, आवास सुविधा, जनउपयोगी सेवाहरूको प्रवाहमा समेत अपेक्षित सुधार हुनुपर्छ भन्ने मान्यताको विकास भयो। सन् 2000 मा संयुक्त राष्ट्र सङ्घको पहल र नेतृत्वमा भएको विश्वव्यापी भेलाले विकासका लागि आर्थिक वृद्धि मात्र यथेष्ट हुँदैन, यसको समानुपातिक समतायुक्त वितरणबाट विश्वकै रोग, भोक, गरिबी, अशिक्षा निर्मूल गर्नुपर्दछ भन्ने निष्कर्ष निकालेको देखिन्छ। त्यसैगरी भूगोलको कुनै अंश मात्र विकास भएर पुग्दैन, सबै मुलुकको समान विकास आवश्यक छ। राज्य, समाज र शासनको अवधारणासँगै सार्वजनिक प्रशासनको अवधारणा आयो। राज्य व्यवस्थाद्वारा सिर्जना भएका लाभहरू नागरिक समक्ष वितरण गर्ने तथा आम जनताका इच्छा, आकांक्षा र आवश्यकताहरू सङ्कलन गरी सरकारसम्म पुर्याउने सरकार र जनता बीचको सम्बन्धको सेतु हो सार्वजनिक प्रशासन। यसले बहुआयामिक र बृहत कार्यक्षेत्र ओगटेको छ। सार्वजनिक प्रशासनलाई लोक प्रशासन, जनप्रशासन र विकास प्रशासन समेत भनिन्छ। सार्वजनिक हितको खातिर सार्वजनिक नीति नियमहरूको कार्यान्वयन गर्ने गर्दछ। सार्वजनिक प्रशासनलाई मुलुकको संविधान र कानुनहरूको मार्गदर्शन एवं दिशा निर्देश गरेको हुन्छ। साथै मुलुकको शासन व्यवस्था सञ्चालनका लागि राजनीतिको सहयोगी र स्थायी संयन्त्र सार्वजनिक प्रशासन हो। लोकतान्त्रिक शासन व्यवस्था भएका मुलुकहरूमा जनचाहना अनुरूप विभिन्न ऐन नीतिहरू निर्वाचित सरकारले निर्माण गर्छ र सो ऐन नियमहरूको कार्यान्वयनका लागि सार्वजनिक प्रशासन संयन्त्रको निर्माण भएको हुन्छ। विकास निर्माण गर्ने कार्य राजनीतिक नेतृत्व अर्थात् सरकार र सार्वजनिक प्रशासन दुवैको सामूहिक कार्य हो। नेपालमा प्रजातन्त्रको स्थापना हुनुभन्दा अगाडि नेपालको सार्वजनिक प्रशासन राजनीतिक अङ्गकै रूपमा रहेको थियो। राणा शासनकालमा प्रशासनमा दरबारीय षड्यन्त्रको व्यापक शिकार भयो र सार्वजनिक प्रशासनमा राणा परिवारका सदस्यहरू र तिनका समर्थकहरूका लागि मात्र जागिर खाने भर्ती केन्द्र बनाइएको थियो। राजाहरूले पजनीलाई प्रशासकीय अनुशासन कायम गर्ने माध्यम बनाए। पञ्चायतकालीन प्रशासन शासन व्यवस्था टिकाउनेको माध्यम बन्यो। राजा र राणाहरूको हुकुमी आदेश पालना नगर्ने कर्मचारीहरूलाई पदबाटै सोझै बर्खास्त हुनु पर्दथ्यो। पहिलो पटक 2013 सालमा निजामती सेवा ऐन तथा नियमावली तर्जुमा गरी कार्यान्वयनमा आएपछि नेपालको सार्वजनिक प्रशासनको क्षेत्रमा क्रमिक सुधारको बाटोतर्फ अग्रसर भएको पाइन्छ। बहुदलीय व्यवस्था पुनर्स्थापना, शासन व्यवस्थामा निजीकरण र आधुनिकीकरण हुँदै सार्वजनिक प्रशासनले लोकतान्त्रिकरण सुरु भयो। त्यसपछि सार्वजनिक प्रशासनलाई समय सापेक्ष बनाउन समय समयमा प्रशासन सुधारका कार्यदलहरू गठन गरियो। कार्यदलहरूले प्रशासन सुधारका विविध सुझाव पेश गरेसँगै सार्वजनिक प्रशासनमा नवीन अवधारणाको विकास, आफ्नो जिम्मेवारी र उत्तरदायित्व वहन गर्दै सुशासनमुखी, जनमुखी एवं विकास उन्मुख सार्वजनिक प्रशासन निर्माण गर्ने उद्देश्य लिएको छ। नेपालमा शासक वर्गको असक्षमता तथा दूरदर्शिताको अभावले कारण तीव्र विकासप्रतिको आकांक्षामा रहेको कमी, त्यस्तै राजनीतिक तथा नीतिगत अस्थिरता, कमजोर अर्थतन्त्र तथा सानो पुँजी बजार, लगानी मैत्री वातावरणको अभाव जस्ता समस्या छन्। यसका साथै औद्योगिक असुरक्षा, उपलब्ध स्रोत साधनको प्रभावकारी उपयोग हुन नसक्नु, नीति तथा कार्यक्रममा देखिएको दोहोरोपनाको समस्या अझै कायम छन्। यसले गर्दा विश्वका तमाम देशहरूले विकासको छलाङ मारिसक्दा पनि नेपाल विकासमा फड्को मार्न सकेको छैन भन्दै आजको यो लेख पनि यहीँनेर सकिन्छ र आजको प्रस्तुति हामीले यहीँनेर सकायौँ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्। हाम्रो भेट पुनः यसै गरी भोलि यही समयमा यस्तै किसिमको भिडियोमा हुने नै छ।